नमस्कार, म क्षितिज छेत्री, तपाईँलाई सिक्किम न्युज 24 स्वागत छ। र विशेष गरी हिजो बेलुका 10 बजीको कुरा हो, तपाईँको रोहतक पिपले जहाँ पश्चिम सिक्किम जुन त्यहाँ साउथ र वेस्टको बिचको रिभर नजिकैमा एउटा ड्याम छ है। र बेसी हिजो अहिले रेनी सिजन बेसी भएको कारणले गर्दाखेरि वाटर लेभल इन्क्रिज भएर हिजो त्यो नजिकैको रोहतकको पिपले छेउको तलको रिभर साइडको अलिकति घरहरूलाई इन्क्रिज भएर अलिकति उहाँहरूको त्यो कुखुरा खोरहरू अलिकति ड्यामेज भएछ र घरमा चाहिँ केही ड्यामेज भएको छैन है। र उहाँहरूलाई अर्को ठाउँ सिफ्ट गरेर राखेको छ। र हिजो स्वयं क्षेत्र विधायिका जुम सालगारीका सुनिता गस्मेर लगायत जोरथाङ नयाँ बजार एसएसओ थानाको पुलिस कर्मचारी लगायत चुम्बुङ भिडियो भिजिटमा जानुभएको रहेछ। र अहिले भर्खरै हामी उहाँसँग टेलिफोन कन्भर्सेसन गऱ्यौँ, त्यो टेलिफोन कन्भर्सेसनको रेकर्ड तपाईँलाई हामी सुनाउनेछौँ। हेलो, गुड मर्निङ म्याम। हजुर, गुड मर्निङ म्याम। म क्षितिज छेत्री, सिक्किम न्युज 24 एडिटर बोलेको म्याम। हजुर, हिजोको विषयमा अलिकति जानकारी लिनु थियो कि अन्तरण म्याम। हिजो तपाईँ फिल्डमा जानुभएको छ कि हिजो त्यो जुन बढेर त्यो घर सारेको थियो नि म्याम चुम्बुङको, हजुर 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 हजुर, त्यस विषयलाई लिएर अलिकति हामीलाई जानकारी दिनुहोस् न भनेर नि। ए जानकारी हजुर। ए त्यस्तो उयो चाहिँ भएन हो हिजोको, हजुर खालि त्यो म्याम। अब खोर रिभर बढेर चाहिँ आयो, हजुर तर म्याम। त्यहाँनिर अब कुखुराको खोरहरू चाहिँ लगेको रहेछ। हजुर अनि त्यहाँनिर एउटा घर चाहिँ जस्ट बारेर एउटा फ्यामिली बसेको रहेछ, हजुर दुईजना परिवार एउटा नानी रहेछ। हजुर म्याम। उहाँको चाहिँ अब त्यस्तो सामानहरू चाहिँ थिएन भन्ने चाहिँ अब मैले सुने। हजुर अब कति के हो म त्यो त अब त्यति बेला त भने हेरिनँ मैले त है, अब हजुर किनभने म्याम। लगिसकेको थियो, अनि त्यो हजुर चाहिँ लगेको रहेछ। अरू चाहिँ त्यस्तो केही भएन हिजो। हजुर हजुर अन्त बिस्तारी बिस्तारी अब मान्छेहरूलाई नै, अब बेलुका त हो कतिजना ढिटै हुन्छ नि है, सबैजना हजुर भित्रै म्याम। थिएछ हो जाँदा। हजुर अन्त अब बाई चान्स होइन, भोलिको दिनमा केही भयो भने त अब हामीलाई नै अलिकति भए पनि है हजुर अब कुराहरू आउँछ भनेर मेरो पालो। अन्त मैले नै हजुर हामी पिएसओ भाइहरू हामी यहाँबाट गएको थियौँ, अन्त 4-5 जना भएर गएर बाहिर निकाल्नु लगायो। त्यति बेलै बाटोमै मैले अब के अरे यता सियो साहबलाई पनि मैले रेस्क्युहरू पठाइमागेँ हजुर हो। अन्त यता थानाको एसएचजीहरूलाई पनि, यता नयाँ बजार रङ जोरथाङकोहरू सबैजनालाई एसटिपीलाई पनि कल गरेर सबैजना आउनुभयो एकैछिनमा हो। हजुर हजुर अन्त आएर त सबैजनालाई अब बोर्डर बोर्डर उनीहरू प्रोटेक्सनको लागि बसिहाल्यो, हजुर रेस्क्युको लागि। अब त्यहाँ घरहरू केही यताउता हुने चान्सेस छ भने चाहिँ सामानहरू क्या सबै माथि रोडमा उनीहरूले छिटो लान्छ नि त है, त्यो हजुर भनेर चाहिँ उनीहरूलाई रेडी गरेर राखेको थियो। तर अब बिस्तारै बिस्तारै 1 घन्टा 1.5 घन्टामा अलिकति पानी कम्ती हुँदै हुँदै गएर झन्डै हामी त्यहाँनिर 2 घन्टा जस्तो बस्यो, 2.5 घन्टा जस्तो बस्यौँ होला हौ हामी हजुर सबैजना, त्यो हजुर निकै घट्यो कि। त्यहाँदेखि हजुर हामीहरूले उहाँहरूलाई चाहिँ अलिकति माथि माथि घरमा है, तलतिर नबस्नु, हजुर अनि हजुर अलिक माथि माथि घरमा तपाईँले सेयर गरेर बस्नुहोस् भन्यो, कि हजुर तपाईँहरू कहीँ म मिलाइदिउँ भनेर भनेको थिएँ कि। फेरि उनीहरू अब सबै सरसामानहरू त्यहीँ छ है, उनीहरूलाई अब हजुर निन्द्रा पनि त लाग्ने होइन, टेन्सनै हुन्छ हजुर नि आफ्नो प्रपर्टीको। हजुर अन्त ठिकै छ भनेर अन्त उनीहरूलाई अलिक माथि माथि मैले जीवन भाइहरूलाई भनेर उनीहरू सबैजना माथि माथिको रूमहरूमा चाहिँ सेयर गरेर उनीहरू हजुर बस्नुभयो। र हजुर तलै मैले सियो सापहरू सबैजनालाई भनेर हजुर त्यहाँ के भन्छ ड्युटीवालाहरू 4-5 जना ड्युटीहरू राखिदिनुहोस् भनेर हजुर त्यहाँ उहाँहरूले राखिदिएर चाहिँ म फर्केँ। ए हजुर म्याम। त्यति मात्रै हो हामी यो चुम्बुङ बिडिओ सरसँग पनि गफ भयो कि म्याम। हजुर सायद उहाँहरू आज फेरि फिल्ड भिजिटमा जानुहुन्छ भन्नुहुँदै थियो, अनि उहाँले एउटा म्याम कुरा गर्नुहुँदै थियो। अब मोस्टली साउथ र वेस्टको बिचमा त्यो ड्याम छ है म्याम। हजुर अन्त हजुर उहाँहरूले हजुर भन्नुहुँदै थियो अब त्यो पानी बेसी अब भित्र जमिन जमिन पसेर अलिकति त्यो माटोहरू धस्केको पनि उहाँहरूले कुरा गर्नुभयो। त्यहाँ चाहिँ अलिकति प्रोटेक्सन वाल छैन भन्ने उहाँहरूको कुरा हुँदै थियो कि। अन्त यस हजुर हजुर विषयलाई लिएर प्रोटेक्सन वाल लाउनुपर्छ, अलिक स्ट्रङ खालके, पछि फ्युचरमा ड्यामेज हुनु सक्दैन, फेरि लाएन भने फ्युचरमा केही हुनसक्छ भन्नुहुँदै थियो म्याम। यसलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? अब यसलाई त मैले पनि हिजो सोचेकै हो। फेरि अब हजुर त्यहाँनिर एनएचपिसी पनि आउँदैछ है, अब हाम्रो हजुर गभर्मेन्ट त्यहाँनिर अब एनएचपिसी आइसकेपछि, अन्त प्लस अब त्यहाँनिर अब घर मात्रै हामीले सिफ्ट गरेर त्यहाँ हुँदैन। मैले यसो सोचेँ कहीँ उहाँहरूलाई अब घर सिफ्ट कहीँ अब जग्गाहरू हेरेर सोचेको थिएँ कि मैले। फेरि यस्तो हजुर सोचेँ अब पावर त्यहाँनिर त्यत्रो ठुलो छ है, हजुर अन्त फेरि
त्यो सबै कुरो सारेर पनि सम्भव चाहिँ लागेन। त्योभन्दा चाहिँ ठुलै हामीले जुन यहाँ रङ जोरथाङको तल हाम्रो माझी गाउँ तल हामीले ठुलो बाउन्ड्रीको लागि हामीले प्रोजेक्ट हालिरहेछ है, डिपिआर हजुर बनाएर पनि सायद पास हुन्छ होला। हजुर त्यहाँदेखि त्यो सँगसँगै मैले के त्यहाँ पनि मैले सोच्नु चाहिँ सोचेको छु। अब एकपल्ट हजुर म सिएम साहबसँग भेटेर सर यस्तो यस्तो रहेछ भनेर चाहिँ म त्यहाँको पनि म हजुर जेईहरू पठाएर चाहिँ म एकपल्ट भिजिट गर्ने चाहिँ मैले पनि सोचेको छु। म्याम, उहाँ सरले पनि यसै भन्नुहुँदै थियो, म क्षेत्र विधायिकालाई यो कुरा राख्छु, प्लस आज उहाँ यो रिपोर्ट लिएर डिसी सरकोमा जानुहुँदैछ, वेस्ट सरकोमा, अनि उहाँले हजुर पनि यो प्रोटेक्सन वाललाई लिएर सरसँग पनि कुरा गर्छु भन्नुहुँदै थियो कि आन्दोलन म्याम। म पनि गर्छु गर्छु एकदम हजुर पक्का, जनताको लागि आएको है हजुर प्रतिनिधि म्याम भएर म गर्छै गर्छु नि। यो त कुरा हजुर गर्नु पनि पर्यो, हजुर जहाँबाट मेरो जनतालाई सेफ हुन्छ त्यो त मैले माथि कुरा राख्नै पर्यो हजुर म्याम र पुरा पनि गर्नु पर्यो। अब राखेर मात्रै पनि भएन। हजुर सर, उहाँले त मोस्टली प्रोटेक्सन वालको पुरा इम्पोर्टेन्ट छ भन्ने हामीले जानकारी पाएको थियौँ कि अन्त। एकदम प्रोटेक्सन वाल हुनै पर्छ, हजुर म्याम पक्का हो। हजुर हजुर म्याम हुन्छ म्याम, बात गरिदिनु हुन्छ भएकोमा धन्यवाद म्याम, तपाईँको बहुमूल्य हुन्छ। समय दिनुभएको।